मात्र हैन संस्कृति रमाइलो सँगसँगै सूचना सन्देश प्रवाह गर्ने एकदमै महत्त्वपूर्ण माध्यम पनि हो। सम्पूर्णलाई नमस्कार। यहाँलाई देउसी भैलो विशेष कार्यक्रम 2077 को यो पाँचौ भागमा हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। तपाईँ कहाँदेखि हेर्दै हुनुहुन्छ? हामी यति बेला देउसी भैलो कार्यक्रम 2077 हामी भाइटिकाको दिनसम्म यहाँहरूसँग रहनेछौँ। योभन्दा अगाडि यहाँले भाग 1, 2, 3 र 4 हेरिसक्नु भएको होला, र यदि हेर्नुभएको छैन, भर्खर तपाईँहरू यो पाँचौ भाग हेर्दै हुनुहुन्छ भने पनि हामी यहाँहरूसँग देउसी भैलो कार्यक्रम 2077 को बसाइमा छौँ र हामी भाइटिकाको दिनसम्म रहनेछौँ। यहाँले भाग 1, 2, 3 र 4 पनि हेर्न सक्नुहुनेछ। आज पनि हामी हिजोको दिनहरूमा हामीले देउसी भैलो विशेष खैजडी भजन, पञ्चेबाजा, भैलिनी, त्यस्तै गरी देउसी पनि प्रस्तुत गरेका थियौँ। र आजको यो पाँचौँ भागको बसाइमा चाहिँ हामी देउसी भैलो विशेषै व्यङ्गात्मक देउसी भैलो प्रस्तुति यहाँहरू माझमा देखाउनेछौँ। हामीले व्यङ्गात्मक देउसी भैलो प्रस्तुत गर्दै गर्दा यदि तपाईँको वास्तविक जीवनसँग मेल खान्छ भनेदेखि त्यो एउटा संयोग मात्र रहनेछ भनेर हामी भन्दैनौँ। अब जस्तो वास्तविक जीवन हुन्छ त्यस्तै मिल्छ भने त्यो मिलोस् नै हामी भन्न चाहन्छौँ। र हाम्रा हरेक शब्दहरूलाई यहाँले मनन गरेर सकारात्मक शब्दहरूलाई व्यवहारमा परिवर्तन ल्याउनुहुनेछ भन्ने आशा लागेको छ। र आजको यो कलाघरको प्रस्तुतिमा हामी देउसी भैलो कार्यक्रम यहाँहरूमा प्रस्तुत गर्न लागिरहेका छौँ। म पवित्रा रम्तेल यहाँहरूको माझमा आज देउसी भट्ट्याउनको लागि उपस्थित भएको छु। त्यस्तै गरी मसँगै देउसी भट्ट्याउनको लागि यता सञ्चिता थापा मगर हुनुहुन्छ। त्यस्तै गरी सँगसँगै साथ दिनको लागि देउसीरे भन्नको लागि यता मनिका थापा मगर हुनुहुन्छ। त्यस्तै गरी अस्मिता कार्की हुनुहुन्छ। त्यस्तै गरी मादल बजाउनको लागि जीवन थापा मगर भाइ हुनुहुन्छ। त्यस्तै गरी नाच्नको लागि यो देउसीको रमाइलोमा नाच्नको लागि रिता थिङ हुनुहुन्छ यहाँहरूको माझमा। त्यस्तै गरी छेउमा झ्याली बजाउनको लागि हुनुहुन्छ कमल श्रेष्ठ हुनुहुन्छ। त्यस्तै गरी देउसीरे भन्नकै लागि यता पूजा गौतम हुनुहुन्छ। त्यस्तै गरी सिर्जना तामाङ हुनुहुन्छ। त्यस्तै गरी आज हामीले जोर मादल यहाँहरूमा प्रस्तुत गरेका छौँ। अर्का मादलमा हुनुहुन्छ मानकुमार विश्वकर्मा। त्यस्तै गरी बाँसुरी बजाउनको लागि शिशिर सिद्ध हुनुहुन्छ। त्यस्तै गरी रमाइलो नृत्यको लागि आज पदम वर्मा शाखा यहाँहरूको माझमा हुनुहुन्छ। र यहाँलाई हाम्रो यो अनुहारलाई देखाइरहनु भएको छ क्यामेरामा नेपाली बाबु सुमन हुनुहुन्छ। भन्दै अब ढिला नगरिकन हाम्रो यो देउसी भैलो कार्यक्रम सुरु गर्छौँ है त। जोड़ा मादल जोड़ा ले बजाऊ ना
सन्तासँग कसम खाएर गरी खाने भाडोको सरकार कोरोनाको पराठा मार भाषणी शान्ति मिनार गरी खाने भाडोको सरकार भाषणी शान्ति मिनार भाषणी शान्ति मिनार ¡Gracias!
बनाओ।